इन्टर कार्यक्रमका साथमा कान्तिपुर सिटी कलेज, बोन्ड अफ टुगेदरनेस, ट्रु केबल, एक्सिडिङ एक्सपेक्टेसन, नागमणि इन्टरनेसनल, ड्रिम डिस्कभर कनेक्ट, सफ्टरिका कलेज अफ आइटी एन्ड कमर्स, ट्रान्सफर्मिङ आइटी एजुकेसन, ट्रान्सफर्मिङ नेपाल, शिखर सुज, कमालको स्टाइल र हाम्राकुरा.com। अब सबैका कुरा एकै ठाउँ, हाम्राकुरा.com। नमस्कार। सूचना सञ्चार र प्रविधि क्षेत्रलाई समेटेर तयार पारिएको एकमात्र टेलिभिजन कार्यक्रम इन्टरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म अजय बाबु शिवाकोटी। इन्टर कार्यक्रम तपाईले प्रत्येक हप्ता आइतबार साँझ 36 बजे र पुनः प्रसारण आइतबार रातको 11:30 बजे र सोमबार बिहान 11:30 बजे इमेज च्यानलमा हेर्न सक्नुहुनेछ। जापानमा गत साता आएको शताब्दीकै शक्तिशाली भूकम्प र सुनामीबाट ठूलो धनजनको क्षति भएको बेलामा नेपालमा पनि भूकम्प आए कसरी सुरक्षित रहने र सूचना प्रविधिलाई कसरी जोगाउने भन्ने उद्देश्यले नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्ने प्रमाणीकरण नियन्त्रण कार्यालयले गत शुक्रबार सिंहदरबारमा मिडिया टकटेक कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। सूचना प्रविधिका माध्यमबाट र भूकम्पबाट सुरक्षित रहनुका साथै आइटी सम्बन्धी तथ्याङ्कहरूलाई जोगाउने उत्तम उपायलाई कसरी अवलम्बन गर्न सकिन्छ भनेर मिडिया मार्फत सूचना सम्प्रेषण गर्न त्यो कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रमाणीकरण नियन्त्रण कार्यालयका नियन्त्रक राजन राज पन्तले जापानमा गएको शक्तिशाली भूकम्पबाट नेपालले ठूलो पाठ सिक्नुपर्ने र पूर्व तयारी पनि गर्नुपर्ने बताउनु भएको थियो। उहाँले नेपालमा भूकम्पबाट सुरक्षित बच्न विभिन्न कार्यालय, बैंकहरू, वित्तीय सङ्घ संस्थाहरू, क्याम्पसका साथै महत्त्वपूर्ण कागजातहरूको तथ्याङ्कलाई कसरी सुरक्षित तरिकाले जोगाएर राख्न सकिन्छ भनेर विभिन्न उपाय प्रक्रियाहरूको बारेमा सञ्चारकर्मीहरूलाई जानकारी गराउनु भएको थियो। नेपालमा रहेका निजी तथा सरकारी कार्यालयहरूमा डाटा सेक्युरिटी नभएकोले धेरै नै क्षति हुने गरेको उहाँको तर्क थियो। दक्षिण एसियामै सबैभन्दा पहिले तेस्रो पुस्ताको मोबाइल 3G मोबाइल सेवा भित्र्याएपछि नेपाल टेलिकमले अब मुलुकभर 3G सेवा विस्तार गर्ने घोषणा गरेको छ। टेलिकमले झण्डै 4 वर्ष अघि 3G सेवा भित्र्याएको हो। टेलिकमले थप 60 लाइन GSM मोबाइल क्षमता विस्तारकै क्रममा 3G ल्याउन मिल्ने बनाएको छ। 2G सेवा लिइरहेको उपभोक्ताले 3G लाई प्राथमिकतामा राख्ने अपेक्षा गरिएको छ। हालसम्म GSM मोबाइलका उपलब्ध गराउने र 60 लाख लाइन थप गर्दा त्यो सेवाबाट 3G चलाउन मिल्ने बनाइएको छ। टेलिकमले 3G सेवा भित्र्याए पनि केही वर्षसम्म काठमाडौँमा मात्रै केही टावर स्थापना गरेर सेवा दिइरहेको थियो। लामो अवधिसम्म 3G का उपभोक्ता 1000 भन्दा कमैमा सीमित भएपछि यसले राजधानीमा टावर थप्ने र पोखरामा पनि 3G सेवा सुरु गरेको थियो। तर अहिले पनि यसको पूर्वाधार राम्रो नभएकोले उपभोक्ताको संख्यामा उल्लेख्य वृद्धि हुन सकेको छैन। स्मार्ट टेलिकमले धौलागिरी अञ्चलमा आफ्नो सेवा सुरु गरेको छ। सुरुमा पर्वत र बागलुङ जिल्लामा गत सातादेखि आफ्नो सेवा सुचारू गरेको हो। ग्रामीण क्षेत्रका सर्वसाधारणहरूलाई सञ्चारको पहुँच पुर्याउने उद्देश्यले यस क्षेत्रमा पनि सेवा विस्तार गर्न लागेको हो। दुर्गमवासीलाई लक्षित गरी अनुमति पाएको स्मार्ट टेलिकम प्रणालीले फागुन 25 गतेदेखि पर्वतको दुर्गम फलामखानी गाविस र बागलुङको सुखौरा गाविसबाट टावर स्थापना गरेर सेवा सुरु गरेको जनाएको छ। हालसम्म नेपालका विभिन्न 21 जिल्लामा आफ्नो सेवा विस्तार गरेको स्मार्ट टेलिकमले आगामी दिनमा धौलागिरीका सबै जिल्लामा विस्तार गर्ने उल्लेख गरेको छ। पर्वतमा नेपाल टेलिकम, एनसेल, युनाइटेड टेलिकमसँगै पछिल्लो समयमा स्मार्ट टेलिकमले पनि सेवा विस्तार गरेको छ। स्मार्ट टेलिकमले धौलागिरीका 2 जिल्लामा 1000 भन्दा बढी सिम कार्डहरू वितरण पनि गरिसकेको जनाएको छ। आगामी 6 महिनाभित्र पर्वतको सदरमुकाम कुस्मा बजार, बागलुङको दुर्गम गाउँ पैयुपाटा र दमेकबाट समेत सेवा प्रवाह गर्ने तयारीमा रहेको टेलिकमका धौलागिरी प्रतिनिधि रामु सुवेदीले जानकारी दिनुभयो। दुर्गम गाउँमा बढी प्रभावकारी बन्दै गएकोले यसको माग समेत बढ्दै गएको उहाँले बताउनुभयो। स्मार्ट टेलिकमले सिङ्गापुरको लालसाहु डिस्ट्रिब्युसन प्रणालीको 70%, इजरायलको जिजल्यान्ड स्याटेलाइट नेटवर्कको 10% र बाँकी 20% नेपालको स्क्वायर नेटवर्कको स्वामित्वमा सञ्चालन भएको हो। माइक्रोसफ्टले निर्माण गर्ने संसारभर सबैभन्दा धेरै प्रयोग गरिने इन्टरनेट ब्राउजरको नयाँ संस्करण सार्वजनिक भएको छ। माइक्रोसफ्टले टेक्सासको अस्टिनमा आयोजना हुने साउथ वेस्ट इन्टरएक्टिभ
फेस्टिभलमा नयाँ संस्करणको इन्टरनेट एक्सप्लोरर II9 सार्वजनिक गरेको हो। इन्टरनेट प्रयोगकर्ताले अब नयाँ ब्राउजर प्रयोग गर्न सक्नेछन्। कम्पनीले नयाँ ब्राउजरलाई केवल तीव्र गतिका लागि मात्रै नभई आजसम्मकै सबैभन्दा उत्कृष्ट II भएको दाबी गरेको छ। कम्पनीले यो ब्राउजर ज्यादै आकर्षक हुने र मोजिला फायरफक्स, गुगल क्रोम, एप्पल सफारी तथा ओपेरा जस्ता ब्राउजरसँग प्रतिस्पर्धा गर्न सक्षम रहेको दाबी गरेको छ। तर नयाँ ब्राउजरले भने माइक्रोसफ्टको विन्डोज XP अपरेटिङ सिस्टममा भने काम गर्दैन। यसका लागि प्रयोगकर्ताले विन्डोजको 7 भर्सन आफ्नो कम्प्युटरमा राख्नुपर्ने हुन्छ। संसारभरका करिब 40 देखि 50% कम्प्युटर प्रयोग हुने विन्डोजको XP अपरेटिङ सिस्टममा नयाँ ब्राउजरले काम नगर्ने कुराको प्रष्टीकरण नयाँ ब्राउजरलाई छिट्टो काम गर्ने बनाउनका लागि प्रयोग गरिएको ग्राफिक्स कार्डले XPमा प्रयोग गरेको ड्राइभर र अन्य उपकरणका कारण काम गर्न नसक्ने माइक्रोसफ्टले जनाएको छ। तर फायरफक्सका ब्राउजरले भने XP सबै प्रकारका अपरेटिङ सिस्टममा चल्ने बताइएको छ। XPमा प्रयोग गर्न नसकिने भए पनि नयाँ ब्राउजर माइक्रोसफ्टकै पुराना ब्राउजर अन्य प्रतिस्पर्धीको तुलनामा भने ज्यादै राम्रो मानिएको छ। यसमा नयाँ सर्च बक्स, फिन्डर साइट लगायतका विशेषताहरू पनि रहेको कम्पनीले जनाएको छ। Kiss me, touch me. Hey, hey. No power? EPC with 8 hours battery life. EPC. Power to charm. अबको प्रस्तुति ग्याजेट सेगमेन्ट। बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा हामीले यो सेगमेन्ट मार्फत तपाईहरुलाई जानकारी गराउँदै आएका छौं। यो हप्ता पनि नेपाली बजारमा के कस्ता नयाँ वस्तु तथा सेवाहरू आएका छन् त? सूचना प्रविधि क्षेत्रमा अर्थ राख्ने यी नयाँ वस्तु तथा सेवाको बारेमा जानकारी दिने सेगमेन्ट अबको प्रस्तुतिमा। एसरको एस्पायर सिरिज अन्तर्गतको 4738 मोडेलको नयाँ नोटबुक नेपाली बजारमा भित्रिएको छ। इन्टेल कोर i5 480M भएको यो नोटबुकमा 14 इन्चको LED HD डिस्प्ले, 320 GB को DVD हार्ड डिस्क समाहित छ। 3 USB पोर्ट भएको यो नोटबुकमा 2.0 ब्लुटुथ, 1.3 मेगापिक्सलको वेब क्यामेरा, HDMI पोर्ट आदि उपलब्ध छ। यो एस्पायर 4738 नोटबुकको खरिदमा कम्पनीले 5000 पर्ने टार्गस ब्याग सित्तैमा प्रदान गरिरहेको छ। यो एसर नोटबुक प्रत्येक डिलर मार्फत प्राप्त गर्न सकिने एसरको आधिकारिक विक्रेता मर्कन्टाइल अफिस सिस्टमले जनाएको छ। स्पाइसको M6460 मोडेलको नयाँ मोबाइल नेपाली बजारमा आएको छ। GSM प्लस GSM भएको यो मोबाइलमा 2 मेगापिक्सलको क्यामेरा, WAP, GPRS, जाभा, MP3, MP4 प्लेयर, भिडियो रेकर्डर एन्ड प्लेयर, स्टेरियो ब्लुटुथ आदि समाहित छ। 1800 एम्पियर बिग ब्याट्री भएको यो मोबाइलमा सोशल नेटवर्किङले काम गर्दछ। यो M6460 मोबाइलको नेपाली मूल्यहरू 4790 रहेको स्पाइसको आधिकारिक विक्रेता टेलिटक प्राइभेट लिमिटेडले जनाएको छ। स्पाइसकै M5570 मोडेलको मोबाइल सेट नेपाली बजारमा भित्रिएको छ। GSM प्लस GSM भएको यो मोबाइलमा पावरफुल स्पिकर, 1.3 मेगापिक्सलको क्यामेरा, 1200 एम्पियरको बिग ब्याट्री, मोडर्न फोन, MP3, MP4 मिडिया प्लेयर, भिडियो रेकर्डर र स्टेरियो ब्लुटुथ समाहित रहेको छ। यसको मूल्यहरू 4590 रहेको कम्पनीले जनाएको छ।